र यो अभियानको निम्ति यो चिसो सिडीसम्म पुस्ता माघको जाडोमा यो लामो अभियानको निम्ति खट्नुभएका अभियानका सहभागी साथीहरू र यो कार्यक्रमलाई सफल पार्नको निम्ति यो चोकमा जम्मा हुनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मैले यो अभियानका टोली लगायत यहाँ उपस्थित सबैलाई राष्ट्रिय जनमोर्चाको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। आज यस्तो बेलामा यो अभियान सञ्चालन भइराखेको छ कि आज मुलुक अब हाम्रो देश यही रूपमा रहन्छ कि रहन्न भन्ने एउटा सङ्कटको बेलामा हामी आज यहाँ उभिएका छौँ। आज देशमा राष्ट्रिय सङ्कट सुनिँदै गएको छ, राजनीतिक सङ्कट सुनिँदै गएको छ र सरकारले यो उहाँको रूपमा राष्ट्रिय अस्मितालाई कमजोर पार्ने र साम्राज्यवादीहरूको अगाडि हुँडा टेक्दै राष्ट्रिय एउटा आफ्नो स्वाभिमानलाई धेरै कमजोर पार्दै गइरहेको अहिलेको अवस्था हो र यस सन्दर्भमा साथीहरूले दुईवटा मुद्दालाई मूल रूपमा उठाउनु भएको छ। त्यो मुद्दा के हो भने आज मुलुक सबभन्दा बढी भ्रष्टाचारले चुर्नुमै डुबेको छ। यत्र तत्र सर्वत्र भ्रष्टाचार मात्रै छ, त्यो कर्मचारीमा मात्र होइन राजनीतिक कार्यकर्ताहरू समेत भ्रष्टाचारमा चुर्नुमा डुबेका छन्। प्रवक्ता साथीले भनिसक्नु भयो स्थानीय निकायको तहको चुनाव सम्पन्न भयो, स्थानीय तहमा चुनाव जित्नेहरूको मुख्य ध्येय विकास निर्माणका सबै स्रोतहरूलाई आफ्नो कब्जामा पार्ने र देशमा राष्ट्रको सम्पत्ति लुटेर अकुल सम्पत्ति जम्मा गर्ने भोटबारी आज देशमा चलेको छ र कर्मचारीहरू त्यही रूपले भ्रष्टाचारमा निलिप्त भएका छन् र आज मुलुक सबैभन्दा बढी सङ्कटको घेरामा परेको छ र देशको अर्थतन्त्र डुब्दै गएको छ। अब अर्थतन्त्रले मुलुकलाई धान्न नसकेर सामान्य खर्च चलाउनको लागि पनि सरकारले विदेशीसँग ऋण मागेर विदेशीको ऋणमा आफ्नो अर्थतन्त्र चलाउँदैछ र यस्तो स्थितिमा आज विकास निर्माण काम देखावटी मात्र भएका छन् र सबै चिज विदेशीले गरिदिए हुने होइन भने आफूले केही पनि गर्न नसक्ने स्थिति आज सरकारले कायम गर्दै गएको छ र सर्वत्र आज के देखिएको छ भने निर्वाचन भएको झन्डै 2 वर्ष पुरा भइसकेको छ। यो अवधिमा सरकार आफू असफल साबित भइसकेको छ। उसले आफ्ना प्रतिबद्धताहरू चुनावको बेलामा जे जे गर्ने भनेर उसले आफू प्रतिबद्ध भएको जनताको अगाडि बाछा गरेका ती सबै कुराहरू पुरा गर्न नसकेर ऊ आफू पछाडि फर्किराखेको छ। त्यसरी आज हेर्दा सरकार सम्पूर्ण रूपले आफ्ना प्रतिबद्धताहरूबाट घट्दै गएको र कमजोर साबित हुँदै गएको छ। यो स्थितिबाट फाइदा उठाउँदै आज सरकारको नालागीपन र सरकारमा बसेकाहरूको पछौटेपनका कारणले र उनीहरूले देशको अर्थतन्त्रलाई सुधार्ने अर्थनीतिलाई बलियो बनाउने र जनताका समस्यालाई हल गर्ने भन्दा अझ विकराल बनाउँदै गइराखेको स्थितिमा आज यही मौकालाई छोपेर प्रतिगामी तत्त्वहरू खास गरेर हिन्दू राष्ट्रको नाउँमा इसाईकरण हुँदै गयो, सरकारले इसाईकरण गर्ने कुरामा बल दियो, हाम्रो हिन्दू राष्ट्र कमजोर भयो, हिन्दू धर्म कमजोर भयो भनेर प्रतिगामीहरू आज हिन्दू धर्मको धर्मलाई जोगाउने नाउँमा प्रतिगामी कदमतिर धल्किराखेका छन्। र यसरी भारतीय साम्राज्यवादका शासकहरूले नेपाललाई हिन्दू राष्ट्र बनाउनको निम्ति त्यत्तिकै बल दिएका छन् र नेपालमा विभिन्न प्रकारका धार्मिक संस्थाहरू मुलुकलाई प्रतिगमनको दिशातिर लैजानको निम्ति उद्यत भएको देखिन्छ। तर यो विषयमा एकातिर सरकार इसाई धर्मका प्रचारकहरूसँग चाहिँ मिलेर उनीहरूलाई राष्ट्रले ठुलो सहयोग गरेर इसाईकरण गर्ने भन्दा पनि इसाईहरूको पक्षमा आज उनले पुरस्कृत हुने काम गर्छ स्वयं प्रधानमन्त्रीले र यो स्थितिमा आज मुलुक झनभन्दा झन पछि कमजोर हुँदै गएको स्थिति छ। त्यसैले आज यो स्थितिमा एकातिर जनता बेरोजगारीको सङ्ख्या बढ्दै जाँदा ठुलो सङ्ख्यामा रोजगारीको निम्ति विदेश जानुपर्ने र नेपालीहरू विदेश जाँदै गर्दा आज के देखिएको छ भने अमेरिका युरोप र अस्ट्रेलियामा जानेहरू नेपाल फर्केरै नआउने, अब खाडी मुलुकमा गएकाहरू त्यहाँ त गर्मीमा काम गरेर फर्केर आए तापनि आज हाम्रो नेपालीहरूको ठुलो सङ्ख्या विदेश र यहाँ खुल्ला रूपले विदेशीहरू नेपालभित्र पसिराखेका छन्। खास गरेर भारत बिहारबाट यति ठुलो सङ्ख्यामा नेपालमा उनीहरू कामको लागि पसिराखेका छन् र सरकारले
नागरिकता विधेयकलाई ठुकुलो बनाएर त्यही विधेयकमाथि टेकेर विदेशीहरूलाई नागरिकता दिँदै जाने र नेपालीहरूले विदेश जानेर आफ्नो नागरिकता त्याग्दै जाने। अहिले राज्यको तथ्याङ्कले एक दिनमा 1500 देखि 1800 जना मान्छेहरू रोजगारीको निम्ति विदेश जान्छन्। त्यो भनेको एक महिनामा 45,000 देखि 48,000 मान्छे विदेश जान्छन्। त्यो सङ्ख्या भनेको एक वर्षमा झन्डै 6,00,000 मान्छेहरू नेपाल छोडेर विदेश जान्छन्। वर्षको 6,00,000 हाराहारीमा नेपालीहरू विदेश जाने अनि कामको क्षेत्रमा विदेशीहरू काम गर्न यहाँ आउने र केटाकेटीको उमेरबाट हुर्केर झन्डै चाहिँ 6,00,000 मान्छेहरू श्रम बजारमा आइपुग्छन् र जति श्रम बजारमा आउँछन् ती सबै मान्छेहरू विदेश जान्छन्। यो स्थितिमा आज मुलुक स्वाभाविक रूपले अवस्थ यही स्थिति कायम रहने हो भने 15-20 वर्षको अवधिमा आज हामीले हाम्रो देशमा हामी स्वयं नेपाली अवमतमा पर्ने र विदेशीहरूले यहाँ बहुमत कब्जा गरेर मुलुकलाई सोझै फिजीकरण गर्ने स्थितिमा आज मुलुकलाई पुर्याउने काम भइराखेको छ र यसरी नेपाली नागरिकता देशमा रोक्ने र विदेशीहरूको यो अनियन्त्रित आयातलाई रोक्ने र यहाँबाट नागरिकता विधेयकलाई कमसेकम अलिकति बलियो बनाएर विदेशीलाई सजिलैसँग नागरिकता दिने चाहिँ स्थितिले नरोक्यो अब जनताले भने अब आफ्नो भूमिमा आफै आफ्नो अल्पमत्व पर्ने स्थिति देशमा कायम हुँदै गएको छ। यसरी आज मुलुक एकपछि अर्को गर्दै कमजोर हुँदै गएको आजको यो परिस्थितिमा हामीले जुन मेची महाकाली अभियान आज चलाइराखेका छौँ यसको अत्यन्त ठुलो चाहिँ राजनीतिक र सामाजिक महत्त्व छ र ठुलो राष्ट्रिय महत्त्वले बोकेको छ। यो महत्त्वकै बेलामा आज भर्खरै 2-3 कुरामा सबैले प्रश्न बुझ्नुपर्ने कुरा छ। आजको दुनियाँमा चिनले आफ्नो अर्थतन्त्रमा धेरै ठुलो विकास गर्यो। चिनको विकासले अमेरिकालाई तबाह पार्दैछ। आजको विश्व बजार चिनले चाहिँ आफ्नो बजार कब्जा गर्दै गइराखेको छ। अब अमेरिकाको अति महाशक्तिको साम्राज्यवादी शक्तिलाई चुनौती दिँदै चिनले आफ्नो अर्थतन्त्रलाई माथि उठाएकै कारणले आज चिनलाई घेरा हाल्ने रणनीति अन्तर्गत अमेरिकाले नेपालको भूमि प्रयोग गरेर यहाँ चिनलाई घेरा हाल्ने योजना बनिराखेको छ। यो बारेमा चिनिया अधिकारीहरू पनि जानकार राख्दछन् र पटक पटक चिनिया राजदूतले नेपाल सरकारलाई नेपालको भूमि हाम्रो विरुद्ध प्रयोग गर्न दिन भएन भनेर खबरदारी गरेको गराइन्छ। तर सरकारले त्यसलाई रोक्न सकेकै छैन। अहिले चिनलाई तह लाउनको निम्ति उसको अर्थतन्त्र डामाडोल पार्नको निम्ति अमेरिकाले चिनलाई युद्धमा खोज्दै युद्धको भूमरीमा चिनलाई पार्नको निम्ति उसले तिब्बती शरणार्थीहरूलाई नेपालमा तालिम दिएर सिआइएले राखेको छ र त्यहाँ तालिम दिइराखेको छ र भोटेहरूलाई नेपालबाट तिब्बतपुर पठाउने र तिब्बतमा गएर फ्री तिब्बतको नाउँमा स्वतन्त्र तिब्बतको नाउँमा उनीहरूले त्यहाँ युद्ध सुरु गर्ने र त्यो युद्धबाट अनि चिनिया अर्थतन्त्रलाई डामाडोल बनाउने र चिनलाई चाहिँ एक प्रकारले युद्धको भूमरीमा हाल्नको निम्ति अमेरिकाले इन्डो पेसिफिक स्ट्राटेजी भनेर एउटा कार्यक्रम अगाडि ल्यायो। इन्डो पेसिफिक स्ट्राटेजी भनेको हिन्द प्रशान्त सागर क्षेत्रीय एउटा रणनीति हो त्यो भनेको त्यसलाई चाहिँ वरिपरिका मुलुकहरूले त्यसलाई चाहिँ समर्थन गर्ने र नेपालको भूमिमा उसले आफ्नो सेना उतार्नको निम्ति तयारी गरिराखेको छ। अहिले साउथ एसियन देशहरूमा कसै अमेरिकीको उपस्थिति छैन। भारत, श्रीलङ्का, नेपाल, चाइना, भुटान, मालदिव्स लगायतका चाहिँ देशहरूमा अमेरिकाको सक्दो उपस्थिति छैन। अब उसले नेपाललाई अफगानिस्तान जस्तो बनाउँदै नेपालमा उसले आफ्नो चाहिँ खुट्टा टेकाउनको निम्ति यो काम गरेको छ। साथीहरूलाई थाहा छ इन्डो पेसिफिक स्ट्राटेजी भनेर करिब 1916 आजभन्दा करिब 2 वर्ष पहिला अमेरिकाले ल्याएको एउटा योजना हो त्यो। त्यो योजनालाई भारतले समर्थन गरिसकेको छ र नेपालले त्यति बेला समर्थन गरेन। नेपाल सरकारले किन गरेन भने हामी असंलग्न परराष्ट्र नीति मान्ने हाम्रो देश हो। हामीले कसैको योजनालाई हामी समर्थन गर्दैनौँ। हामी सबै देश मुलुकका विश्वका सबै देशहरूसँग हाम्रो समानताको र पञ्चशीलको सिद्धान्तको आधारमा हाम्रो सम्बन्ध कायम रहन्छ भनेर भनिन्थ्यो। त्यो ठिक थियो तर त्यसलाई चाहिँ जोडेर यो अहिले जो एमसिसी कार्यक्रम भनेर भनिएको छ मिलियम च्यालेन्ज कर्पोरेसन त्यो भनेको नेपालमा अमेरिकाले आर्थिक लगानी गर्ने झन्डै 50 करोड अमेरिकी डलर त्यो भनेको नेपाली पैसामा झन्डै 55 अरब अमेरिकी नेपाली पैसालाई चाहिँ अमेरिकाले नेपालमा लगानी गर्ने र त्यही लगानीको आधारमा
नेपालका प्रधानमन्त्रीले बाटाहरू बनाउने अनि विद्युतमा त्यो पैसा लगानी गर्ने र नेपालको समृद्धि अमेरिकी पैसाबाट गर्ने भनेर उसले सपना देखे र त्यो सपना उसले चुनावको बेलामा बाँडे। त्यो अमेरिकी पैसालाई भित्राएर यहाँ विकास निर्माणको काम गर्न सकिन्छ भन्ने उसले त्यो योजना बनाए। तर त्यत्रो पैसा अमेरिकाले त्यसै दिने होइन, उसले आफ्नो योजना सफल पार्नको निम्ति दिने हो। त्यो भनेको नेपालको सरकारलाई सम्पूर्ण रूपले आफ्नो प्रभावमा पार्ने, नेपालको संसदबाट त्यो नीति पास गराउने, एमसिसी त्यो पास गरिसकेपछि अमेरिकी योजनामा त्यो पैसा नेपालमा लागु गर्ने, लगानी गर्ने र त्यसको सम्पूर्ण योजना अमेरिकाले बनाउने र त्यो अमेरिका योजनासित नेपाल छिरेर त्यसमा हल तल गर्न नदिने गरिकन नेपाल सरकारलाई उनीहरूले यो योजना नेपालमा ल्याउँदैछन् र यो योजना अन्तर्गत उनीहरूले आफ्नो प्रभाव बलियो पार्दै गइसकेपछि नेपालमा आफ्नो सेना उतार्ने र त्यसपछि चिनलाई चाहिँ हान्नको निम्ति र त्यसलाई घेराबन्दी पार्नको निम्ति नेपालको भूमि प्रयोग गर्न यत्रो ठुलो डिजाइन गरेर चाहिँ अमेरिकाले पाँच हेर्न कोसिस गरेको छ र सरकारले पैसा दिन्छ भने जस्तो सुकै पैसा पनि स्वीकार गर्ने यो नलायकीपनका कारणले आज उनीहरूलाई यो योजना सफल पार्नको निम्ति पुरै दबाब दिइरहेका छन्। तर आज हामीले देखेका छौँ नेकपाभित्र पनि यस विषयमा बहस चलेको छ, त्यहाँका धेरै नेताहरूले यो विजिता स्वीकार गर्न हुन्न भनेर उनीहरू त्यसमा एक प्रकारले लागि परिराखेका छन् र अहिले भर्खरै यही संसदबाट त्यसलाई पास गराउन उनीहरूले जुन विधेयक अगाडि गइराखेका छन् त्यो अहिले नै पास गराउन जो प्रयत्न गरेका छन्। अहिले एक हदसम्म सरकार हस्केको छ आफ्नै पार्टीबाट, पार्टीका प्रभावशाली नेताहरूले यो एमसिसी कार्यक्रमले लागू गर्न हुन्न भनिसकेपछि अहिले त्यसलाई अध्ययन गर्ने भनेर एउटा अध्ययन कार्यक्रम गरेको छ। हामीलाई आशा छ त्यो अध्ययन कार्यक्रमले यदि त्यो राष्ट्रवादी शक्ति हो भने सरकारको यो गलत कदमलाई रोक्नको निम्ति उसले सबैभन्दा ठुलो गर्नुपर्छ र त्यसो गर्न सक्यो भनेर सरकार हस्क्यो भने वा संसदको विधेयक पास गर्न सकेन भने मात्रै हामी हाम्रो आज यो एमसिसी कार्यक्रम पास गर्नको निम्ति नेपाली काङ्ग्रेस लागि परेको छ, राप्रपा लगायत प्रदेशवादी दलहरू पनि लागेका छन्, आज राष्ट्रिय जनमोर्चा नेमकीपा लगायतका दलहरूले मात्र यसको विरोध गरेका छन्। यसरी ठुला दलहरू त्यो पक्षमा हुँदै गर्दा हामीलाई लाग्छ यो पास हुन्छ कुनै बेला, यो पास गराइसकेपछि नेपालको भूमि प्रयोग गर्ने र आज सरकारले चाइनासितबाट यो बिआरआई यो बिआरआईको योजना अन्तर्गत जो नेपालले समर्थन दिइराखेको छ र चिनबाट नेपालमा बाटो जोड्ने योजना छ त्यो बाटो जोडिसकेपछि भारतसितको एकतर्फी व्यापारलाई चाहिँ कमजोर पारेर चिनसितको सम्बन्ध बढाउने जुन काम गर्दैछ त्यो सकारात्मक छ, राम्रो काम छ। तर अमेरिकाको उपस्थिति यदि त्यही ढङ्गले नेपालमा भयो भने त्यो चिनलाई चाहिँ चिडाउने काम हुनेछ, चिनलाई चिडाइसकेपछि त्यो बाटो फाटो ती सबै कुराहरू बन्द हुनेछन् र हामी चाहिँ चिनसँग चिनिसकेपछि र अमेरिकाको उपस्थिति यहाँ हुँदा बित्तिकै हामी अरू निम्छौँ अवस्थामा पुग्नेछौँ। यो सबै परिस्थिति आज देशमा सिर्जना हुँदै गएको छ, यसले गर्दा आज देशमा राजनीतिक सङ्कट सम्बन्ध सुनिँदै गएको, भ्रष्टाचार मौलाउँदै गएको। हिजो नेपाली काङ्ग्रेसले अन्य दलहरूले शासन गर्दा जुन प्रकारको शासन व्यवस्था हिजो थियो आज जनताले अनुभूत गर्ने प्रकारको कुनै योजना आज चाहिँ जनताको बिचमा छैन र जनताले फरक महसुस गर्न सकेका छैन। नाममा कम्युनिस्ट पार्टीको सरकार, कम्युनिस्ट पार्टीले शासन गर्ने भनेको यस्तो तरिकाबाट हो, राष्ट्रलाई कमजोर पारेर हो अनि अर्थतन्त्र चाहिँ सम्पूर्ण रूपले विदेशीसँग मागेर हो। यो सबै प्रकारले हेर्दाखेरि आज यो परिस्थिति किन सिर्जना भयो तपाईँहरूले देख्नुभएको छ। आज मुलुक सङ्घीयताले आज मुलुकलाई सबभन्दा ठुलो क्षति पुर्याइराखेको छ। राष्ट्रिय जनमोर्चाले सुरुदेखि नै सङ्घीयता नेपालमा कार्यान्वयन गर्न सकिन्न र यो नेपालमा काम लाग्दैन भनेर भनेको थियो र आज सबै मान्छेहरूलाई यो कुरा लागेको छ। तर सरकारमा बस्नेहरू सङ्घीयता खारेज गर्ने पक्षमा छैनन् अहिले पनि। त्यसैले यो सङ्घीयता सामान्य रूपमा हेर्दाखेरि पनि हरेक मान्छेले महसुस गर्ने कुरा के छ भने एकातिर केन्द्र सरकार, अर्कोतिर स्थानीय सरकार, आज बलियो बनाउनु पर्ने स्थानीय सरकारलाई, विकास निर्माणका सबै काम स्थानीय सरकारलाई दिने, गाउँ तथा नगरपालिकाहरूलाई दिने अनि केन्द्रले त्यसको अनुगमन गर्ने, नीति निर्माण राज्यले गर्ने, केन्द्रमा बसेर सङ्घले। अहिले जो प्रदेश सरकार देशमा बनेको छ प्रदेश सरकारको केही काम छैन, प्रदेश सरकारका मन्त्रीहरू घाम तापेर तलब खाएका छन्,
यो सरकार यो चाहिँ सातवटा प्रदेश र सातवटा सरकार एउटै सरकार चलाउन नसक्ने, एउटा सरकार चलाउनको निम्ति पनि विदेशीसँग अनुदान माग्नु पर्ने, विदेशीको सहयोगमा चाहिँ सरकार चलाउनेहरूले अब सातवटा सरकार चलाउन सक्ने अवस्था नभएपछि आज जनतामा व्यापक रूपमा करको वृद्धि गरिएको छ र जनताले तिर्नै नसक्ने गरिकन कर वृद्धि भएको छ जनताको टाउकोमा र यस सरकारको स्थितिबाट आखिर जनतालाई राहत होइन, विभिन्न कुराबाट जनतालाई आहत पुर्याउने काम भइराखेको छ। यो सबै यस्तो चाहिँ एउटा दर्दनाको परिस्थितिमा मुलुकलाई सबैभन्दा बढी जोखिम र अप्ठ्यारोमा चाहिँ खोजिदिइराखेको बेलामा आज अखिल नेपाल युवक सङ्घले मेची महाकाली अभियान चलाएर जो खबरदारी गर्ने, जनताको चेतनालाई माथि उठाउने र यो स्थितिबाट जनतालाई जागरुक गराउने र त्यसपछि अब नेपाली जनता एकजुट भएर एकातिर सङ्घीयताको खारेजीको निम्ति आन्दोलन, अर्को एमसिसी कार्यक्रमलाई चाहिँ खारेज गराउनको निम्ति जनस्तरबाट अर्को दबाब लगायतका सबै कामहरू हामीले अहिले गर्न सकेनौँ भने राष्ट्र कमजोर हुने, सारा हामी बर्बादतिर गइराखेका छौँ। यो बर्बादीमा आज देश अस्ति बिहान समाचारमा आयो, आज संसार विज्ञान भनिराखेका छन् गएको छ महिनामा 6 खर्ब व्यापार घाटा भइसक्यो, हामीले दिने कुरा केही छैन, हाम्रो उत्पादन जिरोमा पुग्यो, हामी सम्पूर्ण कुरा विदेशबाट ल्याएर काम त लागेका छौँ, साँझ बिहान विदेशबाट अन्न नआए, विदेशबाट आलु प्याज नआए हाम्रो ताउनी ताप्नेवाला छैन। यसरी परनिर्भरता, यति धेरै परनिर्भरता चाहिँ चुलिँदै गयो र उत्पादनमा राज्यले ध्यान दिन सक्दैन र आज जे जति उत्पादन देशमा भएको छ त्यो सम्पूर्ण उत्पादन चाहिँ बिचौलियाको हातमा छ, उत्पादन गर्दा ठगिएका छन्। जसले श्रम गर्छ मेहनत गर्छ उसले आफ्नो श्रमको मूल्य पाउँदैन, तर उसले गरेको श्रमको चाहिँ सबै चिजको लुट चाहिँ बिचौलियाले मात्रै राखेका छन्। के भएको छ देश समाचारमा प्रचार गरेर हुँदैन, आज जनताको अवस्था के भयो, जनताको अर्थतन्त्र कहाँ पुग्यो, त्यो तमाम कुरा हेर्दाखेरि आज मुलुक सबभन्दा बढी कहानी लाग्दो डरलाग्दो अवस्थामा चाहिँ मुलुक फँसेको छ र राष्ट्रियता गणतन्त्र जनजीविकाका सबै प्रश्नहरू चाहिँ गम्भीर बनेका छन्। यसका पछाडि सङ्घीयताले पनि धेर थोर काम गरेको छ, राज्यको खर्च बढाइदियो, अर्को सरकारको देश चलाउने भिजन नै भएन, दृष्टिकोण नै भएन, खालि ध्यान भनेको के छ भने कसरी कमाउने, काठमाडौँमा महल कसरी बनाउने, त्यहाँका राज्यका अरू कतिपय पति जग्गाहरू कसरी दर्ता गर्ने, जग्गा दर्ता गरेर खाने, भ्रष्टाचार गर्ने, गर्नु नगर्नु सबै गरेर दस पुस्ताको बन्दोबस्त गर्ने काममा मात्रै लाग्ने क्रम हिजो पञ्चायती कालमा त्यही भयो, बहुदिनीय व्यवस्था चाहिँ कर्मसत्य भयो, अहिले आएर आफै बहुमत प्राप्त गरेको यो नेकपाको नामको कम्युनिस्ट पार्टीको सरकारको समेत त्यही गतिविधि भइसकेपछि आज देशमा आम रूपमा चाहिँ निराशा थालेको छ र मान्छेहरूले के भन्नु थाले भने योभन्दा त बरु राजाको शासन सितलो थियो, त्यो ठाउँमा पुऱ्याइसके यिनीहरूले, राजतन्त्रलाई सम्झन पर्ने ठाउँमा पुऱ्याए। त्यसैले यदि यही देशमा यही अवस्थाबाट प्रतिगमनकारी शक्तिहरू बलियो हुँदै जाने र कुनै रूपले चाहिँ प्रतिगमन यदि देशमा निम्ति छ भने त्यो जनताको कारणले होइन, त्यो सरकारको कारणले त्यो निम्ति नै छ। त्यसैले यो प्रतिगमनलाई रोक्न देशलाई अग्रगमनतिर चाहिँ धकेल्नको निम्ति र आज यी भएका सबै विसङ्गति विकृतिहरूको विरुद्धमा जनताको जागरण, जनताको चेतना, फेरि 62-63 जस्तो आन्दोलन, 46-47 जस्तो आन्दोलनको आदि फेरि सिर्जना गर्नुपर्ने आज परिस्थिति कायम भएको छ र यही परिस्थितिलाई चाहिँ अगाडि बढाउनको निम्ति अखिल नेपाल युवक सङ्घले भ्रष्टाचार र राष्ट्रघाती नागरिकता विधेयकका विरुद्ध एउटा अभियान चलाएको छ। हाम्रो अखिल 6 विद्यार्थी सङ्गठनले काठमाडौँमा चैत्रको पहिलो हप्तामा उसले चाहिँ सङ्घीयता विरुद्धको एउटा अभियान त्यहाँ चाहिँ एउटा काठमाडौँ केन्द्रित अभियान चलाउँदैछ। फागुन महिनामा राष्ट्रिय जनमोर्चाले आफ्नो संरचनात्मक अभियान सदस्यता अभियान चलाउँदैछ। चैत्र महिनामा अखिल नेपाल किसान सङ्घले किसान सङ्गठन अभियान चलाउँदैछ। यसरी आज राष्ट्रिय जनमोर्चा, नेकपा मसालका सबै भातृ सङ्गठनहरू, वैधानिक मोर्चा, अन्य जनमतीय सङ्गठन सबै आन्दोलनको फिल्डमा छन्, सबै आन्दोलनमा छन् अहिले र यो आन्दोलन आज देशको आवश्यकता बनेको छ र यो आन्दोलनलाई सहयोग समर्थन गर्दै यो आन्दोलनलाई अगाडि बढाउन सकियो र हामीले राष्ट्रिय जनमोर्चाले भनेका र उसले विगतमा चाहिँ सम्झाउँदै आएका विषयमा जनताको जागरण चेतना गयो भने हामी बल्ल यो मुलुकलाई कायम प्रयोग गर्न सक्छौँ। जनता कुनै पनि शक्तिको घडियाको माछा बन्नु भएन,
माछालाई ढडियामा पारेपछि त्यो ढडियाको चाहिँ छोरी जसले फुकाउने उसैको हातमा माछा भयो जस्तो भयो देशमा। त्यो जनता कसैको ढडियाभित्र म पसे मेरो स्वतन्त्र अस्तित्व सकियो जस्तो गरेर विगतमा जसलाई भोट हालेको त्यसै जग्गा टाँसिएर बस्ने, यो सबै विषयमा चाहिँ ध्यान नदिने, राष्ट्र डुबेको थाहा नपाउने, यो हुँदै गयो भने एउटा कुनै एउटा मात्रै शक्तिले देश जोगाउन सक्दैन। देश जोगाउने शक्ति भनेको जनता हो, जनता अझै शक्ति हो, त्यो जनताको जागरणले मात्र यो सबै कुरा पुर्याउन सक्छ। र यही भनेर यो मेची महाकाली अहिलेको यो अखिल नेपाल युवक सङ्घले चलाएको यो आन्दोलन र यो आन्दोलनमा उहाँको यो सहभागिता, यो तत्परता, यो मेहनत, यो सबैले चाहिँ उच्च प्रकारले सम्मान गर्दै र समयको पनि हामीसँग चाप छ र साथीहरू आज धेरै ठाउँमा पुग्नु पनि पर्नेछ, एउटा अवधिभित्र उहाँका बेटीसम्म पुग्नु पर्नेछ, यो सबै कुराले ध्यान दिँदै अब यो पछि कार्यक्रम खाना खाएर साथीहरू परासी चोकमा पुग्नुहुनेछ। परासी चोकमा एउटा सानो कोट सभा, त्यसपछि बरघाटमा गएर एउटा कोट सभा, त्यति गरेर पनि साथीहरू यो जिल्लाबाट नवलपुर अर्को जिल्लातिर सर्दै हुनुहुन्छ, त्यसो भएर यो समयको चाप, समयको पाबन्दी सबैले ध्यान दिँदै मैले आफ्नो तर्फबाट यति कुरा राखेर यहाँ अवस्थ बिदा हुन्छु र आयोजक साथीहरूलाई पुनः धन्यवाद दिन चाहन्छु। हस् धन्यवाद, नमस्कार, लाल सभा। परासी चोकतर्फ अगाडि बढ्ने भएको कारणले थप